कस्तो किसिमको शिक्षा यतिकै किताबै शिक्षा दिन्छौँ या हामी त्यो शिक्षा हाम्रो व्यवहारसँग जोडिएको हुन्छ, आजको आवश्यकतासँग जोडिएको हुन्छ, आजको आवश्यकतासँग जोडिएको शिक्षा दिन्छौँ भने आजको निम्ति आवश्यक पर्ने योग्य जनशक्ति तयार गर्न सक्छौँ, आजको निम्ति आवश्यक विषयवस्तुलाई त्यहाँ समेट्छौँ भने आजको चुनौतीको सामना गर्ने योग्य र सक्षम जनशक्ति तयार गर्न सक्छौँ। र त्यसको निम्ति चाहिँ स्वाभाविक रूपमा शिक्षा प्रणाली अत्यन्तै महत्त्वपूर्ण छ। तर हाम्रो शिक्षा प्रणाली तदनुरूप नै अगाडि बढ्न सकिरहेको छैन। अहिले सुन्दै हुनुहुन्छ तपाईँ, शिक्षकहरू आन्दोलित छ। शिक्षकहरू आन्दोलनमा किन उत्रेका छन् भने उनीहरूलाई स्थानीय तहको मातहतमा माध्यमिक तहको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ, त्यो गाउँपालिकालाई दिइएको छ, त्यो नगरपालिकालाई दिइएको छ। माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी के स्थानीय तहले पुरा गर्न सक्छ? के त्यसले समष्टि कुराहरू समष्टिगत पक्ष सोच्न सक्छ कि उसले आफ्नो स्कुलमा आफ्ना मान्छेलाई कसरी भर्ना गर्ने, आफ्ना नजिकका मान्छेलाई पढोस् नपढोस्, पढाओस् नपढाओस्, अनि त्यसै गरी त्यहाँ भर्ना गर्ने र त्यसको त्यो शिक्षण संस्थाको उन्नति र प्रगतिभन्दा पनि त्यसलाई कसरी उपयोग गर्ने कुरामा मात्रै सीमित रहने कुराहरू पनि सोच्न सक्ने स्थिति बन्छ। त्यस हुनाले पनि एउटा प्रश्न उठेको छ, तर संविधान बनाउँदाखेरि हामीले बडो समावेशिताको कुरा सोचेर, अधिकारको विकेन्द्रीकरण गर्ने कुरा सोचेर, अनि हुँदाहुँदा पालिका तहमा नै माध्यमिक तहसम्मको शिक्षाको अधिकार दिएका छन्। अब यो अहिले तुरुन्तै संविधान संशोधन गरेर पनि हुने अवस्था छैन, किनभने भिन्न भिन्न राजनीतिक पार्टीहरू छन्। ती राजनीतिक पार्टीहरूमा समग्र चिन्तन पनि छैन, कसरी सङ्कट खडा गरौँ, सङ्कट खडा गरेपछि फाइदा कसरी उठाउँ भन्ने मात्र सोच, रचनात्मक सोच छैन, सृजनात्मक सोच छैन, सकारात्मक सोच छैन, नकारात्मक सोच मात्रै छ। सत्ताबाट बाहिर लिनु परेको पीडा मात्रै छ, कसरी सत्तामा पुगौँ भन्ने चिन्ता मात्रै छ। जनताको पीडा छैन, जनताको वेदना छैन, देशको पीडा छैन, देशको वेदना छैन। यस्तो अवस्था भएको हुनाले समस्याको समाधान, सामग्रिक समाधान तुरुन्तै निकाल्न गाह्रो छ, तर पनि समाधान त निकाल्नै पर्यो। सडकमा उत्रेका शिक्षकहरूका जायज कुराहरूलाई, उपयुक्त कुराहरूलाई, सम्भव हुने कुराहरूलाई, आजको निम्ति सम्भव हुने कुरालाई आज, भोलिको निम्ति गर्दै जानुपर्ने कुराको लागि त्यसपछि सोचसहित वास्तवमा छलफल गरेर, वार्ता गरेर यो समस्याको समाधान निकाल्नु। अब सङ्कटका बादलहरू मडारिँदैछन्। ती सबै सङ्कटका बादलहरू के पक्षहरूले काम गरिरहेको छ त्यसलाई राम्ररी अध्ययन गरौँ, त्यसको समाधान गर्ने उपायको निम्ति अगाडि बढौँ। समस्याको हामी समाधान दिन सक्छौँ, किनभने हामीलाई थाहा छ कि अहिले जुन गठबन्धन हामीले बनाएका छौँ त्यहाँ पनि गठबन्धन सरकारमा विभिन्न अनुभव प्राप्त गरेका पार्टीहरू छन्, विभिन्न नेताहरू छन्। उनीहरू एक ठाउँमा बसेर गम्भीरताका साथ छलफल गर्ने हो भने समाधान निकाल्न सकिन्छ। एक त देशको समस्याको समाधान कम्युनिस्ट पार्टीले नै सबैभन्दा बढी दिन सक्दछ, किनभने कम्युनिस्ट पार्टीसँग वैज्ञानिक दृष्टिकोण छ, कम्युनिस्ट पार्टीसँग देशभक्तिको भावना छ, कम्युनिस्ट पार्टीसँग लोकतन्त्रको मूल्य र मान्यता प्रतिको प्रतिबद्धता छ। यी तिनटै कुरा भइसकेपछि, देशभक्तिको भावना भइसकेपछि, लोकतान्त्रिक सोच र मान्यता भइसकेपछि र जनताप्रति सेवाको भावना भइसकेपछि अरू बाँकी कुराहरू काम गर्ने दौरानमा अनुभवबाट बिस्तारै खारिँदै अगाडि बढ्न सकिन्छ। अहिले समस्या के छ भने हामी गम्भीर बन्न सकेका छैन, समस्यामा केन्द्रित हुन सकेका छैन। हाम्रो देश किन बनेन, यसको कारण के हो, देश किन बनाउन सकिएन, यसको कारण के हो भन्दाखेरि हामीसँग सिङ्गो देश, अघि मैले भनिसके, सिङ्गो देश बनाउने जुन सोच हुनुपर्ने हो, सङ्कल्प हुनुपर्ने हो, प्रतिबद्धता हुनुपर्ने हो, त्यसको अभाव छ। त्यस हुनाले सबैभन्दा पहिले देश बनाउने, राम्रो देश बनाउने, समृद्ध देश बनाउने र देशको मर्यादालाई
अन्तर्राष्ट्रिय रूपमा माथि उठाउने यो सोचका साथ अगाडि बढ्नुपर्छ। त्यस हुनाले मैले जहिले पनि एउटा नेतामा दूरगामी भिजनको आवश्यकता पर्छ भन्ने कुरामा जोड दिँदै आएको छु। भिजन नभएको नेताले केही पनि गर्न सक्दैन। तर अर्को कुरा, भिजनको र सिद्धान्तको गफ मात्रै गरेर हिँड्नेहरूबाट पनि केही पार लाग्न सक्दैन। त्यस हुनाले सिद्धान्त र व्यवहार, विचार र व्यवहार, यो दुइटैको तालमेल मिल्नुपर्दछ।